यो घटना जुन हामीले हेरिराखेका छौं यो घर चाहिँ सिमोन जो चाहिँ कुष्ठरोगी थियो सिमोन कुष्ठरोगीको घरमा यो घटना घटेको थियो र यो घटनामा हामी देख्दछौं येशू प्रभुलाई विशेष प्रकारले येशूलाई स्वागत गरिएको छ र हामीले यूहन्नाको अध्यायहरू हेर्दै गर्दाखेरि यूहन्नाको 1 देखि करिब 11 सम्म चाहिँ येशू प्रभुले गर्नुभएका करिब 3 वर्षको सेवकाईका घटनाहरू त्यहाँ लेखिएको छ। अब 12 देखि करिब हामी यूहन्नाको अन्तिम अध्यायसम्म चाहिँ यो घटना करिब 1 हप्ता भित्र भइराखेको घटना हो र 1 हप्ता भित्र भइराखेको घटनामा यो एउटा भोजन जुन बेलुकाको डिनरको टाइम छ र डिनरको लागि सिमोन कुष्ठरोगीको घरमा त्यहाँ येशूलाई त्यहाँ आमन्त्रण गरिएको छ, येशूलाई बोलाएको छ। त्यहाँ को हुनुहुन्थ्यो होला? येशू मात्र हैन, येशूको चेलाहरू पक्कै थिए र विशेष एउटा घटना त्यहाँनिर थियो। एउटा व्यक्ति जसको जीवनमा परमेश्वरले अचम्म येशू प्रभुले अचम्मको काम गर्नुभएको थियो, उ चाहिँ थियो लाजरस जो मरेको थियो। तर मरेको लाजरस पनि यो आज बेलुकी खाना खाने त्यो टेबलमा चाहिँ उ जीवित भइकन त्यहाँ बसिराखेको छ। अनि लाजरस अनि त्यो घरमा हुँदै गर्दाखेरि लाजरसको बारेमा विचार गर्यो भने एउटा सेवकाईमा एउटा मिनिस्ट्रीमा विभिन्न पक्षहरू हुन्छ र आज यो घटनामा सहभागी भएका व्यक्तिहरूको बारेमा हामी विचार गर्यौं भने छुट्टै आफ्नो एउटा सेवकाईको एउटा आफ्नो एउटा उनीहरूको छुट्टै खालको प्रभुसँगको एउटा परिचय र उनीहरूलाई दिएको एउटा प्रभुको जिम्मेवारी अथवा भन्नु उनीहरूको जीवनमा परमेश्वरले गरेका विभिन्न भूमिकाहरू हामी पाउँदछौं। लाजरसको बारेमा विचार गर्यौं भने लाजरस चाहिँ यहाँ गवाईको रूपमा छ। गवाईको अर्थ के भन्दा गवाईमा हामीले के गर्यौं भन्ने कुरा होइन, तर परमेश्वरले के गर्नुभयो, येशूले के गर्नुभयो। लाजरस जो 4 दिनदेखि मरेको मृत थियो, येशूले उलाई मृतबाट जीवित पार्नु भएको थियो र त्यो खाना खाने टेबलमा त्यो घरमा लाजरस थियो। लाजरसले यहाँ खासै केही बोलेको छैन, उले केही भनेको केही बताएको कुराहरू यहाँ अहिले रेकर्ड गरिएको छैन। तर मलाई लाग्छ लाजरसको उपस्थिति चाहिँ एउटा परमेश्वरको आश्चर्य कामको गवाही थियो। गवाही हामीले के गर्यौं होइन, तर परमेश्वरले के गर्नुभयो। अनि लाजरसको जीवनको गवाही हामी देख्दछौं कि उसको उपस्थितिले नै एउटा अचम्मको गवाही देखाइराखेको छ। अनि अर्को मार्थाको व्यक्तित्वसँग हामी परिचित छौं र मार्था चाहिँ सेवाको काममा सेवा टहल गर्ने, अतिथि सत्कार गर्ने, उनीहरुकालाई त्यहाँनिर स्वागत गर्ने, हर प्रकारको बनाउने तुलाउने एउटा सेवाको काममा तल्लीन छन्। र मार्थाको चाहिँ त्यो सेवाको काममा उसको एउटा त्यो वरदान अथवा सेवाको काम नै उसको एउटा सेवकाईको हिसाबले त्यहाँनिर चाहिँ ऊ व्यस्त छिन्। अनि हामी देख्दछौं मार्थाले एउटा निस्वार्थ प्रकारले आफैलाई एउटा सेवाको काममा तल्लीन बनाइराखेको घटना हामी यहाँ पाउँदछौं। र त्यसपछि अर्को एउटा यो घटनामा हामी अर्को घटना देख्दछौं। अर्को विशेष एउटा घटना यहाँनिर छ। त्यो चाहिँ के छ भन्दाखेरि मरियम जो लाजरसको दिदी थिए र उसले आधा लिटर जति जटामसीको सुगन्धित अत्तर लिएर येशूलाई अर्पण गरेकी छिन्। येशूको पाउमा उसले त्यो मलेकी छिन्। र अझै यो घटनालाई मत्तीको पुस्तक 26 अध्यायको 6 देखि 13 पद पाउँदछौं। त्यसैगरी मर्कुसको 14 अध्यायमा पनि यो घटना लेखिएको छ। त्यहाँ लेखिएको छ कि यो चाहिँ एकदमै सिंहमर्मरको जुन भाँडोबाट एकदमै बहुमूल्य त्यो अत्तर, त्यो सुवासनाले भरेको अत्तर ल्याएर येशूको शिरमा उसले हालेकी छिन्। र येशूको शिरदेखि र पाउसम्मै त्यो सिंहमर्मरको बट्टामा भइराखेको त्यो जटामसीको अत्तरले येशूलाई अर्पण गरेकी छिन्। र यहाँनिर हामी देख्दछौं कि येशूको पाउमा उसले आफ्नो बहुमूल्य चीज ल्याएर अर्पण गरेकी छिन्। यसले चाहिँ एउटा आराधना, एउटा गर्ने आदर र एउटा आराधनाको हृदय देखाउँदछन्। र वास्तवमा हामीलाई परमेश्वरको आराधनामा हामी जोडिराखेका छौं। हामी परमेश्वरको आराधना गर्छौं र परमेश्वरको कुन चाहिँ आराधना कसरी गर्दाखेरि चाहिँ प्रभुलाई त्यो स्वीकार्य हुन्छ। हो, हामी विभिन्न आराधनाको शैलीहरू छ, आराधनाको विभिन्न किसिमहरू छ।
तर आराधनाका विभिन्न शैलीहरू किसिमहरू हुँदै गर्दा पनि एउटा आराधनाको लागि हुनपर्ने एउटा आवश्यकता चाहिँ त्यो हृदयबाटको आराधना, हृदयकोमा जे चिज बसेको त्यो हृदयबाटै निस्किएको त्यो आराधना, र उसले चाहिँ त्यो हृदयबाट येशूप्रति भएको त्यो प्रेम, येशूप्रति भएको त्यो कृतज्ञतालाई ल्याएर उसले त्यहाँनिर चाहिँ पोखाइराखेको छ। अथवा येशूको पाउमा, अनि यहाँनिर अर्को कुरा गरेको, जब त्यो जटामसीको तेल, त्यो जुन सुगन्धित जुन त्यो अत्तर त्यहाँ राख्यो, त्यसपछि उसले आफ्नो कपालको केशले चाहिँ येशूको पाउलाई चाहिँ त्यहाँनिर पुसिराखेकी छिन्, येशूको पाउलाई। अनि यहाँ हामी देख्दछौँ कि त्यो बेलामा एउटा स्त्री जो चाहिँ पुरुषहरूको माझमा एकजना महिलाले आफ्नो कपाल फुकालेर, कपाललाई फिजाएर, त्यो खालको रूप चाहिँ उनीहरूको लागि त्यति त्यो बेलाको संस्कृति अनुसार स्वीकार्य कुरा होइन। तर उसमा, मरियममा यति धेरै प्रेम थियो, त्यो प्रेमको कारणले गर्दाखेरि उसलाई त्यो बेलाका कति एउटा नीति नियम अथवा उनीहरूको एउटा संस्कृतिले बन्धन गर्दै गर्दा पनि उसलाई येशूको प्रेमप्रतिको प्रस्तुति, येशूको प्रेमप्रतिको उसको जुन एउटा समर्पणतालाई रोकेको छैन। अनि येशूलाई चाहिँ त्यो एउटा प्रेम, त्यो सुगन्धित, त्यो अनि त्यो घर चाहिँ सुगन्धित बास्न त्यो घर भरियो। हामी देख्दछौँ यसले एउटा सिम्बोलिक अर्थ नै राख्छ। जब हामी येशूको पाउमा, येशूको उपस्थितिमा हाम्रो प्रेम, हाम्रो कृतज्ञता ल्याएर जब उहाँमा समर्पण गर्दछौँ, त्यो एउटा सुगन्धित भेटीको रूपमा, एउटा सुगन्धित एउटा बास्नाको रूपमा त्यसले हाम्रो परिस्थिति, हाम्रो छरछिमेक, हाम्रो वरपर त्यसले भरिराखेको हुन्छ। मलाई लाग्छ हामी विभिन्न ठाउँमा छौँ, अनि आज हामीहरू र प्रभुको प्रेमको सम्बन्धले गर्दाखेरि, अथवा प्रेमको एउटा गहिरो सम्बन्धले प्रभु येशूमा जे कुरा ल्याउँछौँ त्यसले एउटा सुवासना त्यहाँ फैलाइराखेको छ। र आज यस्तै आराधकहरूलाई प्रभुले खोज्नुहुन्छ। हामीलाई लेखेको छ रोमीको पुस्तकको 12 अध्यायमा, कि त्यहाँ लेखेको छ कि तिमीहरूको आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा, बलिदानको रूपमा परमेश्वरलाई पवित्र र उहाँलाई ग्रहणयोग्य हुने गरी आत्मिकी आराधनाको लागि अर्पण गर। अनि आज प्रभुको उपस्थितिमा, प्रभुको निम्ति हामीले दिने सबैभन्दा बहुमूल्य कुरा आज हामी ल्याउन सक्छौँ, किन मरियमले त्यही गरेकी छिन्। र अहिलेको समयमा तपाईँ र मैले येशूलाई समर्पण गर्ने, येशूलाई अर्पण गर्ने सबैभन्दा बहुमूल्य कुरा के होला? मलाई लाग्छ सबैभन्दा बहुमूल्य कुरा तपाईँ र मेरो जीवन हो, तपाईँ र मेरो शरीर हो। हामीहरूको जीवन नै आज येशूको लागि ल्याउन सक्दछौँ। र एउटा जीवन येशूमा समर्पण गर्नुभन्दा बहुमूल्य कुरा अरू केही हुन सक्दैन। अनि आज हामीले येशूलाई त्यो हृदयको शुद्धता, त्यो हृदयको गहिराइदेखि आज येशूमा हामी ल्याउँदछौँ, समर्पण गर्दछौँ। अनि त्यो चाहिँ सच्चा आराधक, सच्चा एउटा प्रभुप्रतिको आराधना त्यहाँ निस्किआएको छ। अनि यसरी जब येशू प्रभुको त्यो जुन सुगन्धित धूप, त्यो सुगन्धित एउटा अत्तरले त्यहाँ जुन घर भरिराखेको छ, अनि येशू प्रभुले ती सबै कुरालाई हुन दिनुभएको छ। अनि यहाँनिर मरियमले गर्दै गरेको एउटा कुरा हामी देख्दछौँ, त्यो के थियो भन्दाखेरि वास्तवमा त्यो अत्तर चाहिँ एउटा मृत शरीरको लागि लगाइन्थ्यो। अनि केही दिनपछि येशूको मृत्युको कुराको एउटा त्यो अर्थ चाहिँ मरियमले बुझेकी छिन्। येशू प्रभु सारा संसारका मानिसहरूको पापको बदलामा, सबै संसारमा अहिले अस्त व्यस्त छ। हामी जतिखेर पनि हामीहरूले हाम्रो कानमा सुन्न आएको कुराहरू, हामीले आँखाले देखेका कुराहरू, हामी जति पनि कुरा हेऱ्यौँ भने कति कुराहरू हामी देख्दछौँ त्यहाँ अन्याय छ, अभाव छ, घटीकमीहरू छ, धोका छ, हत्या छ, सबै किसिमको पतित र मानवताको नराम्रो कुराहरू व्याप्त छ। तर यो सबै मानवतामा भएका यी नराम्रो कुरा, व्याप्त भएका कुराको उपचारको लागि, त्यसलाई हटाउनको लागि, त्यसलाई सदाको लागि, त्यो चिजलाई हटाउनको लागि चाहिँ येशू प्रभुको बलिदान भइराखेको थियो। र येशूको मृत्युको बलिदान, त्यो येशूको मृत्युको निम्ति चाहिँ त्यो सुगन्धित अत्तरले, यहाँलाई येशूले भन्नुभएको छ कि उसले मलाई तयार गरेकी छिन्। र येशू प्रभुको मृत्युको महत्त्वलाई मरियमले बुझिराखेकी छिन्, र येशूको जीवनको महत्त्वलाई उसले बुझिराखेकी छिन्। त्यो कारणले गर्दाखेरि उसले बहुमूल्य चिज, त्यो बेलामा त्यो कोठामा बस्ने, वरिपरि बस्ने सबैको लागि सक भयो।
उनीहरू अचम्मित भए, कतिलाई यति लाग्यो त कति ठुलो नोक्सान हो, कति ठुलो यो चाहिँ यहाँनिर वेस्टेज गइराखेको छ। यो जीवनमा नाफा कि घाटा, फाइदा कि बेफाइदा भन्ने कुराको तर्क चाहिँ हाम्रो हृदयले कुन कुरालाई महत्त्व ठान्छ त्यसले निर्क्युल गर्छ। आज तपाईँ र मेरो जीवन नाफामा छ कि घाटामा छ? आज तपाईँले मैले गरिराखेको कामहरूको लाभ छ कि के अर्थ राख्छ? अथवा हामीले गरिरहेका कामहरू व्यर्थमा खोइ के भएर? कतिचोटि मान्छेमा यो प्रश्न हुन सक्दछ। यही कुरा यहाँ भएको छ कि सक मान्छेलाई भइरहेको छ। मरियमले एउटा योजनाबद्ध साथ उसमा भएको एकदमै बहुमूल्य चिज येशूमा ल्याएर अर्पण गरिराखेको घटना। अनि त्यहाँनिर थुप्रै चेलाहरू छन्, अरू छन्, र चेलाहरूमध्ये एकजनाले त्यहाँ मुख खोलेको छ, यत्रो ठुलो नोक्सान, यसलाई त बेच्यो भने 300 चाँदीको सिक्का आउँछ, 300 सिक्कामा बेच्न सक्थ्यौँ र त्यो बेचेर आएको पैसाले धेरै गरिबलाई दिन सकिन्थ्यो। किन यो भइराखेको छ तपाईँ देख्नुहुन्छ त्यहाँ। आखिर यहुदा इस्करियोतको बारेमा हामीलाई धेरै कुरा पछि थाहा छ। त्यो यहुदा इस्करियोत प्रवृत्ति, उसको एउटा त्यो खालको व्यवहार हामी देख्दछौँ। त्यहाँ अन्य व्यक्तिहरूलाई त्यो खालको कुराहरू त्यहाँ भइराखेको छ कि उनीहरूले चाहिँ नाफा र घाटा, नोक्सान, के नोक्सान भइराखेको छ येशूलाई पाउने कुरामा, अथवा येशू प्रभुलाई समर्पण गर्ने कुरामा, येशूको कामको निम्ति उनीहरूले अन्य कुरालाई दाँजेर त्यसको महत्त्वलाई उनीहरूले चाहिँ नर्मल, सामान्य बनाइराखेका छन्। यो कत्रो ठुलो नोक्सान हो, कत्रो ठुलो घाटा हो। अनि यहाँ अझ लेखेको छ, उसले मुखले चाहिँ यो कुरा भनिराखेको। धेरैचोटि हामीहरूको सर्कलहरूमा, हामीले जहाँ ठाउँमा हामीले प्रभुको आराधनाहरू गर्छौँ, प्रभुको कामहरू गर्छौँ, आज तपाईँले गरेको सेवा, तपाईँले गरेको कामलाई आज संसारले नोक्सान पनि देख्दैछ। तपाईँलाई प्रश्न पनि गर्ला, तपाईँले के पाउनुभयो यो गरेर? के पाउनुभयो? तपाईँले के फाइदा भयो? यत्रो गर्नुभयो, के फाइदा? अनि आज तपाईँ र मैले गरेको काम, तपाईँले मैले गरेको आराधना, तपाईँ र मैले येशूलाई पाउन जति कुराहरू गुमाएर येशूलाई सुम्पिराखेको थियो, कतिचोटि मान्छेले त्यसलाई के नाफा र घाटा भनेर मात्रै हिसाब गर्न सक्दछन्। अनि त्यही हिसाब भइराखेको छ, के नाफा र के घाटा भइराखेको छ। र उसले त्यो मुखले भनेको पनि गरिबको नाउँ चाहिँ लिएको छ, गरिबहरूको कुरा गरेको छ, तर हृदयमा चाहिँ लेखेको छ गरिबप्रतिको वास्ताले होइन। अलिकति कुरा त ठिकै जस्तो देखिन्छ, कहिलेकाहीँ महान सत्यतालाई तोडमोड गर्न पनि सानो एउटा बनावटी सत्यता यहाँ निकालिन्छ, त्यही कुरा भएको छ। अनि वास्तवमा उसको हृदयदेखि गरिबलाई प्रेम गरेर, गरिबको हितमा, गरिबको फाइदाको लागि होइन। यहाँ लेखेको छ कि ऊ त वास्तवमा चोर थियो र उसले त्यो पैसा पायो भने पैसाको थैलो चाहिँ उसँग हुन्थ्यो र त्यो थैलोबाट उसले आफ्नो गोजीमा पनि हाल्थ्यो। र उसले चाहिँ एउटा पाखण्डीपन, कि उसको हृदयको कुरा अर्कै छ तर उसको मुखको बोली अर्कै छ। अनि यो खालको प्रवृत्ति देखिन्छ कि उसको हृदयमा के छ भन्दा ऊ यति पैसाको पर्नीवाला यहाँ चाहिँ पोखिराखेको छ, तर त्यो पैसामध्ये उसको हृदयमा चाहिँ यति पैसा बाहेक मलाई कति फाइदा हुन्थ्यो भनेर उसले चाहिँ त्यो लाँदैछ भने अर्कोतिर चाहिँ उसले मुखले चाहिँ के भन्दा धेरै गरिबलाई पुग्न सक्थ्यो। अनि आज यो खालको पाखण्डीपनहरू हामी देख्न सक्दछौँ। अनि आज प्रभुले हाम्रो मुखले भन्दा पनि हाम्रो हृदयबाटको कन्टेन्टलाई आज प्रभुले हेर्नुहुन्छ। तर मरियमले येशू प्रभुलाईको शरीर जो दफनको लागि अब जाँदै हुनुहुन्थ्यो, येशू प्रभुको लागि दिन सक्ने सबैभन्दा बहुमूल्य चिज कति पनि त्यसमा कम्प्रोमाइज नगरिकन, मलाई लाग्छ एकजना स्त्रीले यति धेरै कुरा त्यहाँ ल्याएकी छिन्। अनि यहाँ लेखेको छ 300 दिराम, 300 चाँदीको सिक्का, 300। अनि भनिन्छ त्यो वास्तवमा एकजना व्यक्तिले काम गर्ने वर्षभरिको कमाइ हो। वर्षभरिको आम्दानीलाई ल्याएर येशूको पाउमा उसले बलिदान दिएकी छे, समर्पण गरेकी छे, येशूमा चढाएकी छे। अनि त्यो धेरै मूल्यवान कुरा वर्षभरिको। अन्तमा हामी जसले यो कुरा विरोध गरिराखेको छ यहुदा इस्करियोतले, केही समयपछि त्यो बेलाका शास्त्री फरिसीहरूलाई, मुख्य पुजारीहरूले भन्छ, मैले तपाईँलाई येशूलाई पक्राइदिए भने, येशूलाई समात्न सहायता गरे भने मलाई तिमीहरूले के दिनुहुन्छ? अनि येशूकोलाई पक्राउने मोलतोलमा चाहिँ जम्मा यहुदाले पाएको फाइदा चाहिँ 30 सिक्का हो। 30 सिक्कामा येशूलाई बेच्न तयार भइरहेको व्यक्ति। तर यहाँनिर चाहिँ मरियमले 300 सिक्काको त्यो महत्त्वपूर्ण, त्यो सुवासना र त्यो अत्तर
येशूको पाउमा उसले ल्याउँदछिन्, येशूलाई समर्पण गर्दछिन्। अनि त्यसको मूल्य अनि कति छ? अनि आज तपाईँ र मेरो प्रभुलाई गरेको आराधनाको मूल्य, तपाईँलाई मैले प्रभुलाई सुम्पेको जीवनको मूल्य यदि संसारिक आँखाले, यहुदाका आँखाले हेऱ्यो भने त्यहाँ नाफा र नोक्सानको कुराहरू छ। तर प्रभुलाई आज तपाईँ यसरी प्रभुको आराधनामा बस्दै हुनुहुन्छ, आजको दिन प्रभुको आराधना गर्दै हुनुहुन्छ, अहिले पनि तपाईँ सङ्गतिमा बस्दै हुनुहुन्छ, वचन सुन्दै हुनुहुन्छ, प्रभुको वचनमा मग्न हुनुहुन्छ। अनि प्रभुको वचनमा मग्न हुँदै गर्दा, प्रभुको वचन सुन्दै गर्दा कति कुराहरू तपाईँले त्यसलाई चाहिँ पर राख्नु भएको हुन्छ, कति कुरालाई छोडेर तपाईँ यसमा ध्यान दिनुभएको छ। अनि यसको मूल्य कति? यदि यसको महत्त्व र मूल्य बुझेनन् भने शनिबारको आराधनाको सङ्गतिको 2 घण्टा पनि मान्छेलाई चाहिँ ठुलो घाटा हुनसक्छ, ठुलो नोक्सान हुन सक्दछ। अनि आज नाफा खोज्दै मानिसहरू नाफाकै पछि लागेको हुन्छन्। तर के तपाईँ र मेरो जीवनमा सबैभन्दा बढी नाफा र नोक्सान के भन्दा तपाईँ र मेरो हृदयले कसरी अर्थ बुझेको छ त्यसले नाफा र घाटाको अर्थ राख्दछ। र वास्तवमा मरिएको जीवन चाहिँ धेरै असल छ। अनि यति कुरा गरेपछि येशूले भन्नुहुन्छ, यसलाई छोडिदेऊ, उसलाई गाली नगर, किनकि उसले मेरो लागि असल कुरा गरेकी छिन्, किनकि उसले मेरो शरीरलाई दफनको लागि तयार गरेकी छिन्। येशू प्रभु स्पष्ट हुनुहुन्थ्यो। येशू प्रभुले 3 चोटि भन्दा बढी भन्नुभएको थियो, आफ्नो मृत्युको भविष्यवाणी उहाँले पहिले गरिसक्नु भएको थियो। अनि त्यो येशूले भन्दै गरेका मृत्युको भविष्यवाणीलाई नजिकबाट सुनिराखेको मरियमलाई त्यो कुरामा विश्वास थियो। मलाई लाग्छ त्यो कोठामा भएका भिडहरूमध्ये, भएका मानिसहरूमध्ये हृदयबाट सबैभन्दा गहिरो प्रेम, हृदयबाट सबैभन्दा एउटा निष्कलङ्क भक्ति र हृदयको पूर्ण समर्पणता मरियममा थियो। मलाई लाग्छ त्यो स्त्री, त्यो महिला जुन यहाँ लेखेको छ कि आज जे कुरा यी स्त्रीले गरेको छन्, येशूले भन्नुभएको छ मत्तीको पुस्तकमा चाहिँ, आज जे कुरा यो स्त्रीले गरेकी छिन्, जहाँसम्म यो सुसमाचार फैलिने छ त्यो बेलासम्म यो स्त्रीले गरेको कामको चर्चा भइरहनेछ। मरियमले गरेको कामको चर्चा, यो सुसमाचार जहाँ जहाँ फैलिनेछ सबै ठाउँमा चर्चा गरिनेछ भनेर येशूले भन्नुभयो, अथवा येशूले त्यसलाई एउटा हाई प्रायोरिटी दिनुभएको छ। अनि येशूले त्यो पनि भन्नुभयो कि तिमीहरू त भन्दैछु गरिबहरू कुरा, ठिक छ, गरिबहरू त तिमीहरू अरू बेला पनि सेवा गर्न सक्छौ, गरिबहरूको खाँचोमा अरू बेला पनि दिन सक्छौ, किनकि गरिबहरू तिमीहरूसँग सधैँ छन्, तर म त तिमीहरूसँग सधैँ छैन। अनि यहाँनिर एउटा प्राथमिकता कुरा पनि येशूले बोल्नु भएको छ। हाम्रो जीवनमा हरेक कुराको प्राथमिकता छ। प्रभुको आराधनाको प्राथमिकतामा, प्रभुको समर्पणताको प्राथमिकतामा हामीले गर्ने अन्य राहतको कामले कचुरी त्यसले रिप्लेस गर्दैन, त्यसको आफ्नो ठाउँमा महत्त्व छ। र हामीले चाहिँ समय र परिस्थितिको प्राथमिकता कुन चाहिँ कुरा अर्जेन्सी हो, अनि यहाँ कति चेलाहरूले चाहिँ त्यो अर्जेन्सी र इम्पोर्टेन्ट कुरालाई चाहिँ सामान्य कुरामा चाहिँ उनीहरूले साटफेर गरिराखेका छन्। येशूले भन्नुहुन्छ कि तिमीहरूको माझमा त गरिबहरू सधैँ छन्, तर म तिमीहरू बिचमा सधैँ हुँदैन। यो कुरा हामी देख्दछौँ। अनि आज हामी विचार गरौँ कि तपाईँ र मेरो प्रभुलाई ल्याउने समर्पणता, प्रभुकोमा ल्याएको हामीले प्रभुको प्रेममा प्रस्फुटन गरेको त्यो एउटा सुवासना आज प्रभुलाई मनपर्छ। अनि यसमा चाहिँ यो मरियम मलाई लाग्छ ले त्यो गहिराईलाई बुझेकी छे। अनि येशू प्रभु हामी देख्दछौँ, येशू प्रभुले त्यसलाई स्वीकार गर्नुभएको छ, येशू प्रभुले त्यसलाई सम्मान गर्नुभएको छ। अनि त्यो मरियम भएको निष्कलङ्कता, उसले सुम्पेको कुरालाई प्रभुले स्वीकार गर्नुभएको छ। अनि आज हामीलाई पनि त्यही प्योर हृदय, त्यो शुद्धताद्वारा हामी जहाँ छौँ, जस्तो अवस्था हौँ, येशूलाई हामी अर्पण गर्न सकौँ। किनकि येशूलाई पाउने कुरामा हामी सबै कुरा गुमाउन तयार हुन पर्ने हुँदछ। किनकि येशूलाई पाउने कुरा चाहिँ सबै कुरा गुम्दाको भन्दा त्यो धेरै मूल्यवान छ। 300 त्यति मूल्यवान कुरालाई येशूको लागि ल्याएर दिन तयार भएकी छिन्। अनि आज तपाईँ र म येशूमा हामी भएको प्रेमको सम्बन्ध, जब त्यहाँ प्रेम हुन्छ, प्रेमको सम्बन्धको गहिराईमा हामीले धेरै कुराहरू त्यसमा चाहिँ हामी दिन तयार हुन्छौँ। र त्यहाँनिर चाहिँ त्यो प्रेम, त्यो सम्बन्धको गहिराईमा येशूले जे कुरा सुम्पेकी छन्, आज हाम्रो जीवनमा पनि धेरै कुराहरूमा हामीले छान्न पनि मौकाहरू आउँछ। आज के येशूलाई पाउने कुरामा हामीलाई एकदमै मूल्यवान लागेको, एकदमै फाइदा नहुने कुरा लागेको कुरा, छोड्नै नसक्ने कुरा येशूको लागि हामी गुमाउन तयार छौँ।
आज हामीलाई प्रश्न छ। आज हाम्रो जीवनमा त्यस्ता कुराहरू आउँछन् जो चाहिँ कतिचोटि एकदमै प्यारो हुन्छ, हामीलाई एकदमै त्यो ठिक लाग्छ, त्यो एकदमै हाम्रो लागि हृदयले खोज्छ। तर के आज तपाईँ र मेरो हृदय के कुरामा दौडिँदैछ? मेरो हृदयले के कुरालाई चाहँदैछ? कि मरियमको जस्तै येशूको उपस्थिति, येशूप्रतिको त्यो आराधना, येशूको निम्ति आफू भएको सबै कुरा सुम्पने कुरा खोज्दैछ कि हामी अन्य कुराहरू, हाम्रो हृदय आज के कुराले भरिएको छ? मलाई लाग्छ आज सबैभन्दा बढी आज येशू प्रभुले तपाईँ र मेरो हृदयको समर्पणता, त्यो हृदयको गहिराई आज प्रभुले चाहनुहुन्छ, जसको लागि आज हामी आफैलाई त्यो मूल्यवान कुरा दिन सक्दछौँ। यहुदाको कुरा हामी देख्दछौँ जसले चाहिँ त्यो महान कुरालाई एउटा सामान्य कुरामा एउटा बहानाबाजी गरेर उसले चाहिँ भड्काइराखेको छ। अनि जुन प्रविधि हामी जहाँ पनि देखा पर्न सक्दछ, तपाईँले मेरो गर्ने काममा पनि कोही न कोही त्यो कुरा आउँदछ। र यो घटना हामी यूहन्नाको पुस्तक सुरुदेखि हेऱ्यौँ भने विभिन्न कुराहरू देख्छौँ। येशू प्रभुको जीवनले दुईटा कित्तामा विभाजन गरिदिएको छ। इभन येशूको जन्मले पनि इतिहासलाई दुई कित्तामा विभाजन गरिदिएको छ, बिफोर क्राइस्ट र आफ्टर क्राइस्ट कुरा, एडी र बीसी। येशूको जन्मको कुराले दुईटा कित्ता, स्वर्ग र नर्क कुरालाई स्पष्ट पारिराखेको छ, साँगुरो र फराकिलो बाटो। अनि येशूको जन्म, येशू प्रभुको जीवनबाट एउटा चाहिँ येशूलाई प्रेम गर्नेहरूको भिड बढिराखेको छ, अर्को येशू प्रभुलाई घृणा गर्नेहरूको समूह, अर्को येशू प्रभुलाई विश्वास गर्नेहरूको समूह छ भने अर्को येशू प्रभुलाई अविश्वास गर्नेहरूको समूह। तर येशू प्रभुको जीवनबाट त्यो खालको एउटा विभाजन हामी देख्दछौँ, त्यो कित्ता छुट्टिराखेको छ। र मलाई लाग्छ यो समयमा आउँदै गर्दाखेरि यही कोठामा जहाँ येशूलाई त्यो भोजन दिइराखेको थियो, त्यो भोजन खाँदै गरेको कोठामा पनि कोही मान्छे चाहिँ येशूप्रति यति धेरै त्यो विश्वास, यति धेरै प्रभुको प्रेममा उत्सर्ग एकदमै एक्सट्रिम पुगिराखेको छ भने ती भएको कोही मानिसहरू छन् जो चाहिँ एक्सट्रिम रूपमा येशूलाई घृणा गर्दैछन् अथवा येशूलाई अविश्वास गर्दैछन्। र अब केही समयपछि त्यो एउटा यस्तो चरम बिन्दुमा आइपुग्छ कि येशूलाई घृणा गर्नेहरूको घृणा बढ्दै बढ्दै येशूलाई मार्नको लागि तयार छन् भने अर्कोतिर येशू प्रभुमा समर्पण भएकाहरूको विश्वास पनि उनीहरूले आफू भएका बहुमूल्य चिज येशूमा सुम्पन तयार छन्। अनि आज येशूको नाममा विभाजन छ, येशूको नाममा कति कुरा कित्ता काट छुट्टिँदछ। तर तपाईँ र म आज येशूको नाममा त्यो घृणाको कित्ता होइन, प्रेमको कित्ता, अविश्वासको कित्ता होइन तर विश्वासको कित्ता, नर्कको पक्ष होइन तर स्वर्गको पक्ष, मृत्युको होइन तर जीवनको पक्ष। अनि येशूको जीवनले आज हामीलाई त्यो कुरा देखाइराखेको छ। मलाई लाग्छ तपाईँले यसमा केही कुरा प्रभुले तपाईँलाई बोल्नु भएको छ कि मरियमको जस्तै एउटा समर्पित साँचो हृदयको आराधना अनि मार्थाले गरेको त्यो सेवाको काम, सेवा र सत्कारमा गरेका काम र लाजरसको जीवनको त्यो जिउँदो गवाही हामी देख्दछौँ। अनि अर्को तल भिड पनि त्यहाँनिर छ जो चाहिँ येशू प्रभुलाई कसरी मारौँ, येशू प्रभुलाई कसरी चाहिँ समातौँ भनेर लागिराखेको छ। र त्यो भिडले येशूलाई मात्र होइन, यहाँ लेखेको छ त्यो लाजरसलाई पनि मार्न चाहन्छ। येशू बचाउने मिसनमा हुनुहुन्छ। अनि अर्को त्यहाँ शास्त्री फरिसीहरू त्यो बेलाको अगुवाहरू छन् जो चाहिँ बाँचेको लाजरसलाई मार्न चाहन्छ। अनि यो संसार अचम्मको कुरा छ, मान्छे बाँच्दा खुसी होइन तर बाँचेकोलाई मार्न चाहन्छ। किनभने उनीहरूभित्र एउटा खालको यस्तो खालको स्वार्थ लुकेको छ कि लाजरस बाँचेको कारणले धेरै मान्छेहरूले चाहिँ यहुदी मत छोडेर, उनीहरूको कुराहरू छोडेर, लाजरसको कुराहरू, लाजरसको कामलाई आश्चर्यचकित भएर त्यता गए, जुन कुरा चाहिँ उनीहरूको लागि मार्न पनि तयार छन्। त्यो किसिमको एउटा त्यो होस्टाइल कन्डिसन पनि देख्दछौँ। यो संसारको एउटा त्यही बेलुकाको भोजनमा बस्दै गर्दाखेरि विभिन्न पक्षहरू तपाईँ देख्नुहुन्छ, विभिन्न खालको प्रविधि देख्नुहुन्छ। अनि आज हामीहरूको जीवनमा पनि यस्तै कुराहरू हाम्रो वरिपरि भइराखेको हुन्छ। तर सच्चो कुरा छान्ने चाहिँ हामीहरूको छनौट हो। हाम्रो वरिपरि यस्तै कुराहरू हुन्छन्, साँचो आराधक पनि त्यहाँनिर छन्, प्रभुको सेवाको काम पनि त्यहाँनिर छन्, प्रभुको गवाही पनि छ, अर्कोतिर अविश्वास पनि छ, अर्कोतिर त्यसलाई एउटा घृणा पनि छ र येशूको कामको विरुद्ध गर्ने मान्छेहरू पनि छन्, जसरी यहुदाले कुरा गरिराखेको छ। अनि यो सबै कुराहरूको बीचमा आज हामी छौँ। तर तपाईँ र मलाई आज सबै कुरा गुमाएर बहुमूल्य कुरा, जो सबैभन्दा बहुमूल्य
तपाईँ र मेरो हृदय आज येशूमा समर्पण गर्न सकौँ। अनि परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुभएको होस्। अन्धकार पनि त्यो कोठामा देखिराखेको छ, भित्र एउटा पाखण्डीपन र बाहिरी एउटा बनावटी कुरा भने अर्को चाहिँ निष्कलङ्क र त्यो पवित्रता, त्यो ब्राइटनेस जो मरियमको हृदयदेखि उर्लिआएको छ र येशूमा समर्पण गरेको छ। आज तपाईँ र मेरो प्रेम र प्रभुको सम्बन्धको सुवासना जसरी त्यो घर भरियो त्यसरी हाम्रो जीवनमा भरिन सकेको होस्, धेरै मानिसमा पुग्न सकेको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, तपाईँलाई धन्यवाद। आज प्रभु येशू हामी तपाईँलाई पाउनको लागि अरू कुरा गुमाउन तयार छौँ। प्रभु आज हाम्रो जीवन नाफामा कि घाटामा यो केवल हाम्रो हृदयले के कुरालाई प्राथमिकता तोक्छ, प्रभु आज हृदयले के कुरा खोज्छ त्यसले त्यहाँ देखाउन सक्दछ। मरियमले गरेको त्यो निष्कलङ्क, उसको हृदयबाटको त्यो प्रेमलाई त्यहाँ भएका मानिसहरूले नोक्सान देख्दै थिए, तर तपाईँले त्यसलाई उचित देख्नुभयो। प्रभु आज तपाईँले हामीलाई गरेका समर्पणता, तपाईँलाई गरेको हाम्रो सम्बन्ध, तपाईँको नाउँमा हामी कति कुराहरू गरिराखेका छौँ अनि आज संसारले हेर्दै गर्दाखेरि त्यसलाई चाहिँ नोक्सान र व्यर्थ देख्न सक्दछन् प्रभु, तर आज तपाईँले त्यसलाई मूल्यवान देख्न सक्नुहुँदछ। प्रभु आज हाम्रो जीवन, हाम्रो हर समयहरू त्यो मूल्यवान र महत्त्वपूर्ण कुराको लागि हामी जान सकौँ जो चाहिँ तपाईँमा केन्द्रित छ, तपाईँसँग सम्बन्धित छ। परमेश्वर पिता, हामी जति पनि तपाईँका जनहरू हामीलाई प्रभु यो खण्डसँग अनि यो घटनासँग हामीलाई जोड्नुभयो प्रभु, यसबाट तपाईँले तपाईँको महिमा लिनुहोस्। पिता परमेश्वर, तपाईँको प्रेम, प्रभु यीशु ख्रीष्ट, तपाईँको अनुग्रह, पवित्र आत्मा, तपाईँको सङ्गति र सहभागिता हामीहरू हरेकसँग आज भोलि सदा सर्वदा एकनाश भइरहोस्। येशूको नाउँमा आमेन। जय मसीह।